with Subhash Sagan. यस्ता स्वामीजी हामीलाई कथा सुनाउनुहुन्थ्यो। श्रीमद् भागवतमा एउटा श्लोक आउँछ, म तपाईँलाई कण्ठ गराउँछु। अर्कोचोटि एपिसोडमा तपाईँले त्यो श्लोक भन्नुहुनेछ। भगवानको स्तुति गर्नुहुन्छ सुखदेव स्वामीजीले। किरात हुणान्द्र पुलिन्द पुल्कसा आवीर कंका यवना खसादय। भगवान जगतमा हुनुहुन्छ, आएर लीला गरेर फर्किसक्नुभयो, तर यस्ता जातिहरू छन् अरे तिनलाई भगवान आको गएको भगवान भन्ने कुरोको अत्तो पत्तो केही पनि छैन। अरू छोडिदिनु नेपालमै कति छन्, भगवान राम भनेको को भन्ने पनि छन्, त्यही राउटेहरूलाई थाहा छैन होला, कतिलाई थाहा छैन के। बुझ्नुभयो नि? त्यो किराँत जाति हुन्छ नि, एउटा किराँतहरू, हुणान्द्र, पुलिन्द, पुल्कस, आभिर, कंक, यवन, खस आदि गरेका धेरै यस्ता जाति छन् अरे कामै तिनको दिनरात पापमय छ अरे, मार्ने र खाने। यन्ने च पापा यदुपाश्रयाश्रय। त्यस्ता पनि शुद्ध्यन्ति तस्मै। तिनीहरूलाई पनि शुद्ध्याउन यदि जगतमा कोही छ भने त्यो हजुर हुनुहुन्छ। शुद्ध्याउन किन भन्दा भगवान पारसमणि हुनुहुन्छ अरे के। एउटा मणि हुन्छ पारसमणि। त्यो पारसमणिले एउटा डमरू बजाउँदै एउटा साधु हिँडेछन्। मेरे पास पारसमणि है, मैंने सिद्ध करके लाया हूँ और इसको कोई छुआ दे किसी बर्तन से मैं सोना बना दूँ। डमरू बजाउँदै हिँडेछ। मन्दिरका पुजारीले के सोच्नुभयो, ओहो फ्रीमा बनाउँदै रहेछ, भगवानको फल अमिन्या गर्ने छुरी सुनको बनाम कि चट्ट छोएको सुन, चट्ट छोएको सुन। अलि पर पुगेको गाई काट्ने कसाई यत्रो छुरी लिएर बसिरहेको थियो, फ्रीमा बनाइदिँदैछ। के भयो त, सुनको हतियारले गाई काट्छु, यसो छोको सुन। त्यो पारसमणिले न यो फल मन्दिरको फल काट्ने भन्यो, न यो गाई काट्ने भन्यो। पारसमणिको काम के हो, छोए सुन बनाउने। त भगवान पनि कस्तो हुनुहुन्छ अरे त भन्दा यो जाति यो फलानु केही भन्नुहुन्न अरे, भगवानसँग सम्बन्धित भए शुद्ध बनाउने। यो त तपाईलाई सम्बन्धित हुनु पर्यो। केही न केही भनेको सम्बन्धित हुनु मात्रै हो, केही न केहीसँग सम्बन्धित हुनु पर्यो। त्यो सम्बन्ध भुनासाथ लगन आउनु पर्यो। यो एउटा कथा त त्यो सुनाए मैले तपाईँलाई। हजुर। त्यो सुनाए चोरको। हजुर। एउटा जाति जसलाई अपराधमै जीवन बितेको छ। त्यो किराँत हुणान्द्र पुलिन्द पुल्किस जुन पापाचार छन् नि, एउटा पापी जसलाई केही थाहा पनि छैन, कर्म नै उसको पापाचारयुक्त छ, त्यो चोरलाई शुद्ध बनाउनु भयो। अर्को एउटा छ फेरि, कथै हजुरले सुन्न आउनुभएको, म कथै सुनाउँदैछु। ठिक छ। अर्को छ आभिर, वन मान्छे। हजुर। एकजना महात्मा तपस्या गर्न भनेर जङ्गलमा जानुभएको छ। बुटामुनि बसेर ध्यान गर्नुभयो। वन मान्छेको झुपडी रहेछ नजिकै। वन मान्छेको काम के हो, भाडा लामो लिने, मार्ने, ल्याउने, पोल्ने, खाने, अरू केही छ? केही जात छैन। अलिअलि सेन्स त छ मान्छेमा हुने, अलिअलि गुड भएको भएर, तर शिक्षा दीक्षा केही नभएको भएर त्यत्तिकै चलेको छ। कुटीबाट बाहिर निस्केर जब जङ्गलमा जान्छ, त्यो महात्मालाई तपस्या गरेको देख्छ। उसलाई के थाहा तपस्या के हो, महात्मा के हो, केही थाहा नै छैन नि त। यो त दारी लामो भएको छ, कपाल लामो भएको छ, हामी जस्तै वन मान्छे भन्ने सोचो। यो बिमारी भएछ क्या हो, र यहाँ बसेको बसै छ, यो भोको छ, अलिकति दया लाग्यो। अनि जङ्गलमा गएर दुईवटा मृग मारेर एउटा घर लिएर गएछ, एउटा आगो सागो बालेर मृग राखेर खा, ल्याइदिन्छु मैले तँलाई मृग, आगो पनि बाल्दैछु, अब खाए हुन्छ बसेर यहीँ। महात्मा त के उसलाई के थाहा, उसले त गर्नुपर्ने सत्कार गर्यो नि त। महात्माले भन्नुभयो अरे यसलाई खोज्न आएको म यहाँ, यो खाना आएको, म त भगवान खोज्न आएको भन्नु पऱ्यो महात्माले। कसलाई खोज्न आएको, सानो चुटुक्कको बाँसुरी लिएको कृष्ण कन्हैयाको फोटो देखाइदिनु, यसलाई खोज्न आएको। यस्तो जनावर पनि छ र हाम्रो जङ्गलमा, यसो हेर्छ, यस्तो जनावर पनि छ र हाम्रो जङ्गलमा।
मेरा हजुरबा यहीँ मरे, मेरा बा यहीँ मरे, म यहीँ मर्नेवाला छु, यस्तो त कहिले देखेन हामीले। अनि त यहीँ बसी बसी त यसलाई भेटाउँछस् त, हिँड मसँग, यहीँ बस्छु। त जङ्गलमा आइस, बुढो पनि भएछस्, म यही जङ्गलको बासी, म खोजेर ल्याइदिन्छु तँलाई। अब हिँड्यो, त्यो भगवान्को छवि आँखामा याद छ। खोज्न हिँड्यो, कहाँ भेट्नु त्यस्तो पशु। चारतिर खोज्यो, दिनरात खोज्यो, खोज्दा खोज्दा पानी परेको छ, भोको छ, खोज्दै हिँडेको छ के, आँखामा छवि टाँसिएको छ, खोज्दै हिँडेको छ। भगवान्लाई दया लागेछ, प्रगट झ्याप जाल हानिहाल्यो, अनि हातमा बाँध्यो, गोडामा बाँध्यो। खसीलाई काँधामा बोक्नु परेन, भगवान्लाई हातमा बाँध्यो, गोडामा बाँध्यो र खसी बोके चाहिँ बोको। खसी चाहिँ बोके चाहिँ यस्तो जनावर रहेछ त जङ्गलमा, मैले हातसम्म नदेखेको, कसैले मलाई नभनेका। झ्याप बोको काँधमा हजुर लिएर गएर महात्मा अगाडि फालिदियो, ला तेरो जनावर पोलेर खा। आगो बाल्न सुरु गर्छ, महात्मा झुरुको उठ्नुभयो, दौडेर गएर त्यो वन मान्छेलाई अङ्कमाल गर्नुहुन्छ। ए भगवान्को बन्धन खोल्ने कि उसलाई गएर अङ्कमाल गर्ने, ऊ नभएको भए आज भगवान् नपाइने, उसको अङ्कमाल गर्नुहुन्छ, उसको पाउसमा मात्नुहुन्छ, धरधरती रुनुहुन्छ, अनि गल्ल गएर भगवान्को बन्धन खोल्नुहुन्छ। तात्पर्य के त भन्दा चित्तमा समाहित हुनुभयो र भगवान्लाई कृपा गर्ने, थोरै कृपा गर्न मन लाग्दियो क्या, बस आज गरिदिउँ यसलाई, अरू कसैले सक्दैन म बाहेक। महात्मा यसलाई भन्छ अज्ञात सुकृत। भगवान् सर्वज्ञोपि विश्वेश सदा कारुणिकोपि छन्। भगवान् सर्वज्ञ हुनुहुन्छ, विश्वेश हुनुहुन्छ, जगतकै मालिक हुनुहुन्छ। तपाईमाथि कृपा गर्न पनि भगवान्ले सन्तको केही न केही आश्रय खोज्नुहुन्छ अरे के, नत्र तपाईँमाथि डाइरेक्ट कृपा गर्नलाई भगवान्मा लान्छना लाग्छ अरे के। किन के लान्छना लाग्छ भन्दा त्यसलाई किन नगरेको, यसलाई किन गरेको, किन पक्षपात, यति पनि भगवान् चाहनुहुन्न अरे के। दोष लाग्ने बित्तिकै त ईश्वर हुँदै हुँदैन, निर्दोष भएर कृपा गर्न चाहनुहुन्छ। त्यही भएर यो प्रसङ्ग अहिले बुझ्नु, अहिले मैले निकालेको प्रसङ्ग नि, मान्छे आफै भगवान् प्राप्त गर्न खोजिरहेको छ नि, कदापि हुँदैन। एउटा गुरु एउटा सन्तको आश्रय नलिकन त सम्भवै छैन, जति नै ठुलो कुरो गरोस्। हो, अहिले चाहिँ वेस्टमा धेरै फिलोसफर्सहरू चाहिँ आइरहेछन्, न्यू एज फिलोसफर्स भन्छन् उनीहरूलाई। यी चाहिँ जस्ट नोइङ, बिइङ अवेर अफ यर बडी, शरीरको अवेरनेसलाई ख्याल गर्नुहोस्, श्वास आइरहेको गइरहेको त्यो विपासना भन्छ, त्यसलाई हेर्नु, आफ्नो चेतनालाई हेर्नु, आफ्नो कन्सियसनेसलाई स्टडी गर्नु, अनि आफ्नो माइन्डलाई स्थिर गराएर इन्लाइटमेन्ट गेन गर्न सकिन्छ। अरू कोही चाहिँदैन, गुरु पनि चाहिँदैन, तपाईँ नै गुरु हो, यहाँभित्र नै गुरु छ सम्मको भन्ने खालको चाहिँ त्यो पक्ष भनेको आनन्द लिने पक्ष हो के। पुग्ने पक्षको लागि त कसैले तान्नै पर्छ कि सर। बाल्टीलाई के फरक पर्छ कि कुवामा बसेर, यसै पनि पानीमा भिज्नु नै थियो, उसै पनि पानीमा भिज्नु नै थियो, बाल्टीलाई के फरक पर्छ। जबसम्म डोरीमा जोडिँदैन तबसम्म माथि आउनु सक्दैन के। पानीमै हाल्ने बाल्टी हो, पानीमै रहँदैन के भयो भनेर त भयो त भएन नि त, जोडिनु पर्छ के। मलाई हजुरलाई भन्न खोजेको तात्पर्य के त भन्दाखेरि कसले के भन्छन् ठुलो कुरो भएन सर। भगवान् के भन्नुहुन्छ, यो विधि भगवान् के भन्नुहुन्छ, त भगवान् के भन्नुहुन्छ भन्दा म सर्वसमर्थवान छु र पनि मैले कनेक्टेडलाई नै लिनुपर्छ। किन भन्दा त जगत त सबै भगवान्को हो, जगतका सबै भगवान्का हुन्। एउटा कन्ट्राडिक्टरी कुरा छ, अब हजुरले यसमा बोल्न चाहनुहुन्छ कि चाहनुहुन्न। केही आध्यात्मिक संस्थाहरू छन् नेपालमा, एकदम एक्टिभली काम गरिरहेका छन्, भारतमा पनि छन्। उनीहरूले भगवान्का गीतहरू गाएर भजन कीर्तनमा बजाएर नाटकहरूमा बजाउँछन्, कृष्ण रामका भजनहरू कीर्तन त बजाउँछन् रमाइलोको लागि चाहिँ। तर तात्विक रूपमा उनीहरूले चाहिँ जब चाहिँ भित्र हलमा पसिसकेपछि उनीहरूले न रामका कुरा गर्छन् न कृष्णका कुरा गर्छन्, न राममा भगवान् हो न कृष्ण भगवान् हो, यो दुइटै भगवान् होइन, भगवान् अर्कै छ भनेर चाहिँ भन्छन्। कसले भन्छ त्यस्तो? ओम शान्ति। अब ओम शान्ति भन्ने संस्थाले त चाहिँ कसरी देखाइरहेको छ नि, शिव बाबा भन्ने कोही हुनुहुन्छ भनेर चाहिँ भन्छन् उनीहरू। राम भनेको कोही माताको
कोखबाट जन्मिनु भएको हो, कृष्ण पनि कोही माताको कोखबाट जन्मिनु भएको हो। भगवान त अजन्मा हुनुहुन्छ, अजन्मा चाहिँ कसैको कोखबाट जन्मिएर मृत्युवरण गर्नुभएको छ भने उहाँ भगवान हुन सम्भव छैन। त्यसले गर्दाखेरि उहाँ होइन, शिव बाबा नै परमात्मा हो र उहाँको स्वर्गमा हामी चाहिँ गइन्छ ध्यान गरेर आदि इत्यादि भन्ने खालको फिलोसफी छ त्यहाँ। अब यस्तो छ कि कुरा, तपाईँ हामी अहिले जो चर्चा गर्दैछौँ, विशेषली म चर्चा गरेँ भने जसमा वेदका कुरा गरिँदैन। एक्ज्याक्टली, आई वाज ट्राइङ टु ब्रिङ द्याट थिङ। मैले त्यही कुरा निकाल्न खोजिरहेको थिएँ कि जसमा हजुरले जुन शास्त्रको कुरा गर्नुभयो र भगवानका वाणीका कुरा गर्नुभयो नि हो, जसमा वेदका कुरा गरिँदैनन् ती वैदिक पनि भन्न मिल्दैन। वैदिक कसलाई भन्ने? त्यही त, त्यहाँ ओम शान्तिमा कुनै पनि वेद उपनिषदका कुराहरू गरिँदैन, पुराणका कुराहरू गरिँदैन। त्यहाँ कुनै पनि वेद उपनिषद पुराण चाहिँ त्यहाँ रिलेटेड नै छैन। हामी वैदिक सनातन धर्म मान्नेवाला हौँ। म मान्न जसले जे मान्न नि पायो, मान्न जेले पायो, जबसम्म ज्ञान हुँदैन उसलाई त नरक जान नि त पायो, जे गरेर नै पायो। म वैदिक सनातन धर्म मान्नेवाला हुँ। मैले वेदमा टेकेर अथवा वेदभित्र पसेर मैले बोल्नुपर्ने हुन्छ र वेदभित्र पसेर मैले कर्म गर्नुपर्ने हुन्छ। वेद नै सबै शास्त्रहरूको मूल हो। वेदले यो गर यो नगर भन्ने चिज हामीले गर्ने भनेको चिज गर्ने, नगर भनेको चिज नगर्ने। जहाँ वेदका विपरीत कुरा गरिन्छन् तिमीलाई हामीले धर्म मान्दैनौँ स्पष्टै रूपले। त्यो एउटा के हो भन्दा एक प्रकारको सम्प्रदाय, एक प्रकारको एउटा अझ भन्नुपर्दा फिलोसफी, एउटा छुट्टै तयार भएको दर्शन जहाँ वेद मानिँदैन। तयार भएको वेद मानिँदैन भने त्यो अनादि हुनै सकेन, भर्खर तयार भएको। यस्ता धेरै तयार हुन्छन्, यस्ता धेरै अझै पनि कति हुनै बाँकी छन्। अहिले ईसा फाउन्डेसन खोल्नुभयो सद्गुरुले, उहाँले आफै एउटा सम्प्रदाय तयार पारिदिनु भयो। रविशङ्करजी उहाँले आफ्नै एउटा तयार पारिदिनु भयो। कतिले वेदमा टेक्छन्, कतिले वेदमा टेक्दैनन्, कसैले वेदबाट सम्बन्धित भएर गर्छन्, कतिले आफ्नै अर्थ लगाउँछन् है। हो, हामीले बुझेनौँ, यसको अर्थ यो होइन कि गलत छ, बुझ्यौ नि। वेद कठिन छ, क्लिष्ट छ, वेदमा बताएका हामीले कर्मकाण्ड मात्रै समातेर बसेका छौँ नि त। त्यहाँभित्र भएका सामवेद आदि, अथर्ववेद आदि, ऋग्वेद आदि त्यहाँभित्र भएका कुराहरू त समातेकै छैनौँ। कर्मकाण्डमै सीमित भएको भएर केही कर्मकाण्ड चिजहरू गलत राखिदिएका कारणले गर्दा वेदै पनि पूर्ण रूपले उचित छैन भन्ने मान्छेहरू पनि भए। तर वेद मानिँदैन। वेद मानिँदैन भने उसले ईश्वरलाई मान्छे हो फलानु हो भन्नु कुन ठुलो कुरो भएर। अब मैले बार हजुरहरूलाई भन्ने गरेको छु, मैले आफ्नो प्रवचनमा पनि भन्ने गरेको छु, ईश्वर कोखबाट जन्म लिन्छ, तर कुन अवस्थामा जन्म लिन्छ त नि त्यो पनि त जान्न जरुरी भयो। एउटा कुवा छ सुभाषजी, एउटा कुवा छ, एउटा कुवामा एउटा बालक खसेछ, सानो फुच्चे खसेछ के। खसेको चारैतिर मान्छेहरू भिड लगाएर बसेका, कुवामा बच्चा खस्यो, कुवामा बच्चा खस्यो भनेर भन्दै थिए। तपाईँ टुप्लुक्क त्यहाँ पुग्नुभयो, टुप्लुक्क पुग्न साथ कुवामा बच्चा खसेको देख्नुभयो के। हत्तपत्त एकजना त्यहाँ दिदी हुनुहुँदो रहेछ, उहाँ दिदीको यस्तो साडी लगाउनु भएको रहेछ, त्यो दिदीलाई लज्जाको सबै कुरा छोडेर अब यस्तो बेलामा पनि हेरेर बस्ने, यो साडी खोल्नु भनेर लगाउनु भयो र साडी खोलाएर त्यो साडीमा झुन्निएर पोलिस्टरको साडी रहेछ, तपाईँ तल झर्नुभयो के। लामो थियो कि 12 हाते साडी के, लामो थियो, त्यो साडीमा झुन्निएर तपाईँ झर्न सक्नुभयो कि, त्यहाँ डोरी खोज्न परेन, पेटीकोटले पनि चल्थ्यो क्या त्यति बेला, तपाईँ झर्नुभयो। गाउँको अलि भला आदमी व्यक्ति दौडेर आयो, ऊ पनि सुनेर आयो, के भयो बच्चा खस्यो, एउटा बच्चा खस्यो। तल आएर हेरेको दुईवटा छ नि त, यहाँ त दुईवटा खसिया छ त। अनि बाहिरकाले के भन्छ, एउटा खसेको एउटा झरेको छन् त दुईटै कुवामा, दुईटै कुवामा छैनन्। तपाईँ पनि यहाँ आमाको कोठबाट जन्मिएको, ईश्वर पनि आमाको कोठबाट खसेको। तपाईँ अनिच्छाले खसेको, ऊ इच्छाले खसेको। ऊ चाहेर अष्टमीको दिन राति 12 बजे आउँछु भनेर आउँछ, तपाईँ हामी आउन सक्छौँ? ल ठिक छ, ऊ आमाको कोखबाट आयो ईश्वर, ऊ त चाहेर आयो। ऊ त आफ्नो दाजुलाई हुन्न सातोमा गएर यहाँ राख्न हुन्न भनेर ट्रान्सफर मेमोरी कार्डबाट गीत ट्रान्सफर गरेर चाहिँ बलरामलाई ट्रान्सफर गरेर रोहिणीको गर्भमा हालिदियो उसले त। त्यसरी जन्मिया हो नि त ऊ त, उसको जन्म त विचित्रको छ नि त, जन्मेकै होला। ऊ कुन अवस्थामा जन्मिन्छ त भन्दा उसको विभव स्वरूपमा ऊ जन्मिन्छ। उसका 5वटा स्वरूप छन्। पर जो परब्रह्म छ उसको आफ्नो आफ्नो अस्तित्व आफ्नै ठाउँमा छ। विवाह ब्रह्मा विष्णु महेश भनेर सृष्टि स्थिति संहारको कार्य गर्छन्। विभव कार्य विशेषले विशेषेण भवति इति विभव,
कार्य विशेषले आउन पर्ने स्थितिमा आएर लीला गरेर सम्वरण गरेर जान्छन्। त्यो तेस्रो स्टेप छ उसको। किन भन्दा एउटा प्रधानमन्त्रीले गृहमन्त्री पनि त चलाएको हुन्छ, प्रधानमन्त्रीले रक्षा मन्त्रालय पनि चलाइरहेको हुन्छ। कुन अवस्थामा? तपाईँ त प्रधानमन्त्री होइन, रक्षा मन्त्रालयमा गएको होला, रक्षा मन्त्रीको कुर्सीमा बसिरहेको हुन्छ, रक्षा मन्त्रीको सिग्नेचर गरिरहेको हुन्छ। प्रधानमन्त्रीको सिग्नेचर रक्षा मन्त्रीको सिग्नेचर उसले गर्न सक्छ क्या उसले। त्यो ईश्वर के छ? विभव स्वरूपमा ऊ आउँछ, गर्भबाट जन्मिन्छ, विशेष तरिकाले जन्मिन्छ, इच्छाले जन्मिन्छ के। तपाईँ पनि त्यही कुवामा झर्नु भएको छ, तपाईँ पनि त्यही कुवामा हुनुहुन्छ, त्यो बच्चा पनि त्यही कुवामा छ, माथिबाट हेर्ने दुइटै खसेको भन्छ। तर तपाईँ पनि त्यही कुवामा खसेको हो कि खाल्टैमा हुनुहुन्छ? तपाईँ स्वेच्छाले खसेको, अर्को अनिच्छाले खसेको छ। खसेको त दुइटै खसेको, तर हामीले भन्दा के भन्छौँ? एउटा चाहिँ उत्तानो परेर खस्या होइन, नाक फुटाल्दै के गर्दै खस्या छ, एउटा चाहेर, एउटा रसी समातेर, एउटा खस्या छ, एउटा झर्या छ। फरक हुन्छ नि, झर्नु र खस्नुमा फरक हुन्छ, धेरै फरक। कुवामा भएर हुँदैन। कुवामा त ऊ पनि कुवामै छ, योनिबाटै निस्क्यो, ऊ इच्छाले निस्किया छ। त्यो त ओम शान्तिमा के देखिन्छ भने केही कुराहरू जस्तो अजन्मा भन्ने शब्दहरू उहाँहरूले वेद उपनिषदबाट अजन्मा, हामी पनि त अजन्मा भन्छौँ। पक्रिनु भयो हैन? अजन्माको अर्थ यो हुँदैन कि ऊ जन्मिँदैन होइन के। अजन्माको अर्थ यो हुन्छ कि ऊ जन्मिएर पनि अजन्मा हो। यमुना पारी जान पर्ने भयो गोपीहरूलाई। को आउनुभएको थियो? शुक्राचार्य आउनुभएको थियो। शुक्राचार्य आइसकेपछि गोपीहरूलाई त्यत्रा महात्मा आएका, यमुना पार जान पर्ने कृष्ण हामीलाई सहयोग गर न भनेर भने अरे गोपीहरूले। त कृष्ण के भन्नुहुन्छ? हे यमुने, यदि कृष्ण ब्रह्मचारी हो भने हामी यो नदी फ्याट्टै पार गर्न सकौँ भनेर भनौ त पार हुन्छ। गोपीहरू हाँसे, कृष्ण ब्रह्मचारी? लाजको मन, भनौ त कृष्ण, हे यमुने कृष्ण ब्रह्मचारी हो भने हामी पारी? हाउ? कृष्ण ब्रह्मचारी त हदै होइन, कसरी? त्यो ब्रह्मचारी हदै होइन त कसरी भए? एउटा शङ्काको विषय लागिरह्यो गोपीहरूलाई। अनि गोपीहरूले डोकाका डोका फल लिएर गएका थिए क्या शुक्राचार्यलाई भेट्न भनेर। छोइदिनुहुन्छ, प्रसादी हुन्छ, घर आएर बाँडौँला, सबै खाइदिनु भएको छ। एउटा जात छैन गोपीहरूसँग। अनि फर्किन पर्यो। अनि हामी कसरी फर्किने? आशीर्वाद दिनु पर्यो। यमुना, यदि शुक्राचार्य अल्पाहारी हुन् भने तिमी बाटो देऊ। हाँसे नभन्दै। त यो प्रसङ्ग के हो त भन्दा, हो त कृष्ण ब्रह्मचारी भन्दा कृष्णलाई कसरी बुझ्न पर्यो भन्दा, जब कृष्ण यहाँ अवतार लिएर आउनुभयो, अवतार लिएर आउने बेलामा पहिला यहाँको परीक्षण गर्नुभयो। परीक्षण गरिसकेपछि कामदेवले गएर कृष्णसँग भने अरे, अरू त हजुर विजयी भएर फर्किनु होला पृथ्वीबाट, यो काम भन्ने कुरा चाहिँ कस्तालाई पनि भ्यायो, तपाईँलाई पनि भ्याउँछ। च्यालेन्ज भएछ कि? हजुर, च्यालेन्ज भएछ। तपाईँ मसँग चाहिँ हार्नुहुन्छ। धरती त्यस्तो चिज हो। कस्ता त हार्छन् होइन। दुईजना सन्यासी रहेछन्, नदी पार गरेर जानुपर्ने। साँझको बेला दुईटा सन्यासी आउँदै रहेछन्। एउटी नारी कोखमा बच्चो बोकेकी नदीको किनारमा रात परिसक्यो। पारी जान पर्ने बच्चा बोकेकी हल्का भेलले लडाइदिन्छ कि भन्ने पिर लागेको। सन्यासी एकजना महात्माले आऊ म तारिदिन्छु भन्नु अरे। सन्यासी त स्त्री छुँदैनन्, आऊ म तारिदिन्छु। अर्को सन्यासीले के गर्या? गुरुले थाहा पाउनु के भन्नुहुन्छ? छोड न, तारिदिउँ। तार्न पर्यो। तार्न परिसकेपछि धोती लगाएकी छ, उसले साडी उचाल्छे माथि, किन भिज्छ नि त। तिमीलाई भिजेको कपडा लाएर जान गाह्रो हुन्छ, साडी उचाल भन्नुहुन्छ महात्माले। उसले साडी उचालेर माथिसम्म साडी उचाल्छे। उसका ती के अरे चाहिँ तिग्राहरू देखिन्छन् है। त्यस्तो नारीलाई समातेर सन्यासीले पर पुर्याइदिनुहुन्छ, छोडिदिनुहुन्छ, ल आफ्नो बाटो जाऊ। दुईटा सन्यासी अगाडि बढे। अगाडि बढिसकेपछि जो सन्यासीले चित्त बुझाइरहनु भएको थियो, तिमीले त्यस्तो गर्न हुन्थेन, त्यो नारीलाई त्यसरी समात्न हुन्थेन, त्यसका अङ्गहरू हेर्न हुन्थेन,
भन्दै 1 घण्टा भइसक्यो। अनि महात्माले त्यो जसले तारेको, कुन नारीलाई मैले तारेँ भन्नु, अघि गण्डकीमा तारे होइन, मैले त त्यसलाई त्यहीँ छोडेर आइसकेँ, तिमी त यहाँसम्म लिएर आइरहौ, क्या बात, तिमी त यहाँसम्म लिएर आइरहेछौ, चित्तमा त्यसलाई अझै राखिरहेछौ, मैले त बिर्सिसकेँ, मैले बिर्सिसकेँ। त्यस्तै कामदेवले के भन्नुभयो त, म हजुरलाई जितेर देखाइदिन्छु, जित्छु, च्यालेन्ज। कहिले त भन्दा शरद पूर्णिमाको दिन, सबभन्दा सेक्सी दिन हो शरद पूर्णिमा, कोजाग्रत पूर्णिमा, तास खेलेर रात बिताउने भन्छन् नि, दसैँको 5 दिन कोजाग्रत पूर्णिमा, शरद पूर्णिमा दिनहरूमा वर्ष दिनमै सबभन्दा राम्रो दिन। पूर्ण चन्द्रमा, बर्खा सकिएका टलक्क टल्किएका पात, सङ्लो यमुनाको किनार, टलक्क टल्किएका बालुवा, आहा रात्रिको समय, त्योभन्दा रोमान्टिक हुने छ। रोमान्टिकको त माकी आँख भन्थ्यो क्या एउटा, त्यति राम्रो है, तो भनौँ न कामुक दिन। हजुर, डेट पनि फिक्स गरिदिनु भयो कामदेवलाई, त्यो दिन गोकुलमा भएका 1 से 1 राम्रा भन्दा राम्रा गोपी रात्रिको समय मलाई अँगालो हारीलाई घेरिरहेका हुनेछन्। त्यही बीचमा अन्तर्धान भएर देखाइदिए भने त्यत्रा गोपीहरूका बीचमा मजा लुटेको भए हुन्थ्यो नि त कृष्णले। त्यही बीचबाट अन्तर्धान भइदिनु भयो कृष्ण। अन्तर्धान भइसकेपछि अनि कामदेवले भगवानका चरणमा परेर भगवानलाई एउटा नाम दिएका छन्। कृष्णका 108 नाममा एउटा नाम छ अनादि ब्रह्मचारिणे नमः। यो अनादिदेखि नै ब्रह्मचारी हो। त्यो कृत्यबाट पूर्ण रूपले मर्डर गरेर पनि मर्डरको प्रमाणित गर्न नसकिने भनेको मर्डर गरेको होइन भन्ने कुरा हुन्छ के। कृष्ण कस्तो त भन्दा त्यो चिजमा लिप्त भएर पनि प्रकृतिमा रहेर पनि प्रकृतिदेखि भिन्न। कसरी भन्दा कर्कलाका पातमा भएको पानी जस्तो छ। पानी कर्कलो भिजिया छैन के, पानी नै छ, एक मुठी पानी छ तर कर्कलो भिजिया छैन। कृष्ण यही प्रकृतिमा रहन्छन्, यिनै नारीहरूका बीचमा रहन्छन्, दोष लेस पनि छैन के। हो आमाकै पेटबाट जन्मिएको हो के, तर जन्मिएको दोष कति पनि छैन। ऊ सदा अजन्मा हो के, जन्मिएर पनि अजन्मा हो। त्यो त भाव बुझ्नलाई त त्यहाँ कृष्णलाई बुझ्न पर्यो। यस्तो कृष्णलाई ब्रह्मचारी, यस्तो परम ब्रह्मचारीलाई चाहिँ हामी त्यही 16,000 गोपिनीहरूसँगको प्रसङ्ग लिएर आएर चाहिँ गलत रूपमा व्याख्या गर्छौँ। 16,000 गोपिनीहरूसँग लिएर आएको त मान्छेले नबुझेको हो नि त, आफ्ना आराधकलाई नबुझेको मात्रै। बिचारा के गर्नुभयो कृष्णले, कुनै पनि विवाह कृष्णले आफ्नो इच्छाले गर्नुभएकै छैन। रुक्मिणी भन्छन् कृष्णले मलाई बिहा गरेन भने म प्राण त्याग दिन्छु, उसको प्राण बचाउन रुक्मिणीसँग विवाह गर्नुभएको छ। जति पनि विवाह भएका छन् उनीहरूको रक्षा गर्नका लागि भएको छ। 16,100 एउटी गोपिनीहरू, ती गोपिनीहरू हेर्नुहोस् उसले त लिएर गयो, भौमासुरले लिएर गएर बन्दी बनाएर राख्यो। समाज कस्तो छ, एक दिन घरबाट बाहिर निस्केपछि कत्रा कुरा काट्छन्। कोही छैन हाम्रो सहारा, कोही छैन, अब हामी मरे बराबर भयो भनेर भन्छन्। अनि त्यस्ता गोपीहरूलाई देखेर भगवान्ले के गर्नुहुन्छ, आफू 1100 बन्नुहुन्छ, आफै 1100 बन्नुहुन्छ। 1101 रूप धारण गर्न सक्नेवाला भगवान् हुनुहुन्थ्यो। 1100 बन्नुहुन्छ। 16,108 हो नि त। 16,100 भगवान् आफै बन्नुहुन्छ। 16,100 एउटा भगवान् घर बनाउनुहुन्छ। 16,100 एउटीसँग भगवान् पानी ग्रहण गर्नुहुन्छ। 16,100 अडीसँग एक अलग अलग भएर विवाह गर्नुहुन्छ भगवान्, र हर समय सबैको घरमा उपस्थित हुनुहुन्छ। त्यस्तो खालको जन्म नहोस् न, भएर पनि हो भन्दा होइन, होइन भन्दा हो, त्यो हो कि ईश्वरको स्वरूप। हो त भन्दा प्रमाणित गरेर देखाऊ। कृष्णलाई यति दुःख दिनुभयो कि कृष्णले गोपीहरूलाई बहुत दुःख दिनुभयो। गोपीहरू लाइन लगाएर यशोदा कहाँ गए, यशोदे
प्लिज बिन्ती छ तेरो छोरालाई सम्झाइदेन कसैका घरमा दही चोर्या छ कसैको घरमा हाँडी फोर्या छ कसैको घरमा के गरेछ कसैको घरमा के गरेछ यसले हाम्रो गर्नु गरेछ प्लिज कृष्ण भन्नुहुन्छ होइन के प्रमाण छ बिना प्रमाण म मान्दैन यशोदाले भन्नुभयो यसले भने पनि सही हो एक दिन रङ्गै हात पक्रेर लिएर आऊ तिमीहरूले अभियसली त्यो गोपीले गएर के गरी चाहिँ साना साना पाल भएका ठेकी बनाइ चाहिँ हात छिरोस् ननिस्कियोस् ठिक त्यो छिर्न मिल्ने निक्लाँदाखेरि त्यो कोप्नी खालको बनाइन्छ कि उसले त्यो भित्तामा ठोक्ने हुन्न त्यो बुझेँ ठोके तान्धार नआउने त्यस्तो खालको डिजाइनको बनाइन्छ कृष्णको हात अड्क्यो निस्किएन गएर च्याप समाती च्याप समातेर लतार्दै कृष्णलाई लिएर गई घुम्टो ओढेकी थिए यसरी घुम्टो ओढेकी थिए देख्थिने कृष्णलाई लिएर गई यशोदा तेरो छोरोलाई पक्रेर ल्याएकी छु बाहिर निस्की यशोदा बाहिर निस्केर हाँस्नुहुन्छ कसलाई पक्रेर ल्याएकी तेरो छोरोलाई हेर त पछाडि फर्केर हेर्छ त कृष्ण उसको ससुरो भइसक्नु भएको छ बिचैमा उसको ससुरो बन्दिसक्नु भएको छ के लाउनु नि ससुरालाई समातेर ल्याइजु भनेर छोडेर भागी पर गएर आलीमा बसेर मलाई पक्राउने पक्न अर्कोचोटि तेरो माइतको बा भनिदिन्छु भन्नुहुन्छ प्रमाणित गरौँ न त कृष्ण चोर हो भन्ने कृष्ण जन्मिएको हो भन्ने हो भने कृष्ण अजन्मना हो कृष्ण अजन्मना हो भन्ने हो भने कृष्ण जन्मना पनि हो यो निराकार पनि हो निर्गुण पनि हो ऊ कर्तुम अकर्तुम अन्यथा अकर्तुम सर्वसमर्थवान हो यही हो भनेर लगे हात एउटा कुरा सोधिहालौँ भगवान शिवले पनि ध्यान मुद्रामा बसेर अझ विशेष गरेर रामेश्वरममा भगवान रामले युद्ध गर्न चाहिँ लङ्का जानुभन्दा अगाडि राम भगवानको मूर्ति बनाएर पूजेको देखिन्छ र भगवान रामलाई शिवपुराणका विभिन्न कथाहरूमा चाहिँ कसैले सोध्छ कि हजुरले सधैँभरि ध्यान मुद्रामा देखिनुहुन्छ हजुरले ध्यान कसको गर्नुहुन्छ अनि कता कता प्रसङ्ग आउँछ कि भगवान रामको ध्यान गरिरहेको छु भन्ने प्रसङ्गहरू आउँछन् यसरी फेरि कता कता देवो के देव महादेव पनि भनिन्छ सर्वशक्तिमान भनेर पनि भनिन्छ फेरि संहारकर्ता पनि भनेर भनिन्छ तर फेरि भगवान राम र कृष्णलाई अझ विष्णु रूपलाई चाहिँ अझै बढी माथि राखेर भगवान शिवबाट होइन भगवान कृष्ण र रामबाट नै मुक्ति सम्भव छ भनेर पनि भनिन्छ भगवान शिवको सत्ता कस्तो हो हामी वैष्णव र फेरि ओम शान्तिमा त फेरि के पनि भनिन्छ मैले बार किन यो कुरा लिएर आउनु पर्यो भने यो कुरा चाहिँ समाजमा व्याप्त छ र यसले कन्फ्युजन गराएको भएर हामी कसैको विरोध पनि गरिरहेका छैनौँ विशुद्ध क्लियर गर्न खोजिरहेको छौँ हाम्रो पक्षका कुरा हामी गरिरहेका छौँ हाम्रो पक्षमा यसरी उहाँहरूले के भन्नुहुन्छ भने भगवान शिव र शङ्करमा फरक छ अर्थात् यो नाक घाँटीमा राख्ने छाला बाघको छाला लगाउने शङ्कर हो शिव त्यो शिव होइन शिव अर्कै हो र हामी परम शिवमा विलय हुने हो भन्ने खालले कुरा गर्नुहुन्छ कहाँ छ त प्रमाण भन्यो भने कहाँ लिएर आउने त फेरि त्यति चाहिँ प्रमाण कहाँ छ भनेर भन्यो भने कहाँबाट लिएर आउने कहाँ हो त त्यसको बेस भन्दा शिव बाबाले भन्नुभएको त्यहीँ गएर रोकिन्छ प्रमाण हामीले कहाँ छ प्रमाण भन्यो भने हामी वेदका कुरा बताउँछौँ वेद के हो त भन्दा वेद अनादि हो वेद स्वयं हो स्वयं व्यक्त हो जगतको सञ्चालन गर्नलाई बनेको चिज हो भन्छौँ शिवजीको विषयमा चाहिँ उहाँहरूले भनेको शिव बाबा जान्दिन तर हामीले आराधना गर्ने ब्रह्मा विष्णु महेश मैले अघि भनिहालेँ भगवानको पाँचवटा स्वरूपलाई चाहिँ कहिले नबिर्सिनु होला पर व्यूह विभव अन्तर्यामी अर्चा पाँचवटा स्वरूप छन् पर भनेको परब्रह्म जो ब्रह्म भनिन्छ त्यो ब्रह्मको सत्ता व्यूह भनेको चाहिँ ब्रह्म विष्णु महेश आदि विभागीय स्तरमा बसेर ब्रह्माले सृष्टिको महेशले संहारको विष्णुले पालनको दोस्रो स्टेप हो त्यो त्यसपछि गएर रामकृष्ण आदि हो अब यसैमा पनि के छ त भन्दा धेरै कल्प भए यो त्यो पाँचवटालाई क्लियर गरिदिइहाल्नु त पहिला परब्रह्म जो हामी वैकुण्ठनाथ भन्छौँ कसैले ब्रह्म भन्छ पर त्यो स्वरूप
उसैको अर्को विभव स्वरूप व्यूह स्वरूप व्यूह भनेको ब्रह्मा विष्णु महेश आदि गरेर सङ्कर्षण प्रद्युम्न अनिरुद्ध वासुदेव भन्छौँ हामी विभव पर व्यूह व्यूह विभव भनेको रामकृष्ण आदि विशेषेण भवति इति विभव विशेष प्रकारले आउने काम गर्ने सकेर फर्किने त्यो विभव अवतार अनि पर विभव अन्तर्यामी हामी सबैका हृदयमा बसेर हामीलाई चलाउनेवाला त्यो चौथो स्वरूप र हामीले प्रतिष्ठित गरेर वेदका मन्त्र आदि गरेर विधिपूर्वक बोलाएर यहाँ आएर बसेर हाम्रो सेवा लिइदिनुस् भनेर अर्चा विग्रहमा आएर बस्ने अर्चा स्वरूप भगवानका 5 वटा स्वरूप छन्। यी 5 वटामा कुनैमा पनि भेद छैन फेरि बुझ्यौ नि 5 वटा त्यो यो ब्रह्मा विष्णु महेश आदिमा चाहिँ धेरै कल्प छन् धेरै मनमन्वन्तरहरू छन्। यही मनमन्तरै वैवस्वत मनमन्तर चल्दैछ अहिले। यो यस्ता धेरै मनमन्तरहरू हुन्छन् हैन। ब्रह्माजीको एक दिनमा 14 वटा मनमन्तर हुन्छन् एक दिनमा। त्यो एउटा मनमन्तरमा लाखौं वर्ष हुन्छ। त्यो अहिले वैवस्वत नाम गरेको मनमन्तर चल्दैछ। वैवस्वत नाम गरेको मनुको मनमन्तर चल्दैछ। यो वैवस्वत मनमन्तरमा यो 28वां कलियुग हो। यो मनमन्तरमा यो 28वां कलियुग हो। यो 28वां कलियुगमा यो अहिले 28तम कलियुगे संकल्प लिने हरिओम तत्सत् तत्सत् विष्णु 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 अद्य श्रीमद्भागवत महापुराण पुरुषोत्तमस्य विष्णुराज्ञा प्रवर्तमानस्य जगत् सृष्टि कारण ब्रह्मणे द्वितीय परार्धे श्री श्वेत बाराह कल्पे सेतो बराह अवतार धारण गरेको कल्प हो यो। श्री श्वेत बाराह कल्पे वैवस्वत मनमन्तरे वैवस्वतर मनमन्तर हो यो हैन। अनि 28तम कलियुगे 28वां कलियुग हो यो। त्यो 28वां कलियुग भन्छ 28 वटा यो मनमन्तरमा मात्रै 28 वटा राम आइसक्नुभयो। 28 चोटि कृष्ण आइसक्नुभयो हैन। त्यस्तै यो मनमन्तरमा सेतो बराहको कल्प हो भने जस्तै त्यस्तै कल्प त्यस्तै मनमन्तर त्यस्तै कल्पमा त्यसका प्रधान देवताहरू हुन्छन्। कहिले शिवजी प्रधान देवता हुनुहुन्छ, कहिले ब्रह्मा प्रधान देवता हुनुहुन्छ, कहिले विष्णु प्रधान देवता हुन्छ। त्यही प्रधान देवता अनुसार तिनै पुराणहरू बन्छन्। शिव पुराण पल्टाउनु भयो भने शिवजी ठुलो हो, शिवजी नै ब्रह्म हो, शिव नै सर्वस्व हो। विष्णु पुराण पल्टाउनु भयो भने विष्णु नै सर्वस्व हो, विष्णु नै सबै थोक। यसरी त मान्छेलाई त कन्फ्युज पार्नु त भएन नि। त्यो गन्जागोलको पार्दिन भएन नि त। बिल्कुल एउटै व्यास हो, लेखक पनि एउटै हो। शिव भन्दिने त्यहाँ, यतापट्टि विष्णु भन्दिने, विष्णु पुराणमा विष्णु भन्दिने, विष्णु शिव पुराणमा शिव भन्दिने, उति नै महत्ता देखिन्छ हैन। यसरी त जनतालाई कन्फ्युजमा राख्दिन भएन नि। हजुर। त यो के हो त भन्दा यो कल्पका भेद हुन्छन्। रामायण पनि धेरै छन्। वाल्मीकि रामायण, आनन्द रामायण हैन। अनि त्यसपछि गएर हनुमान रामायण, धेरै रामायणहरू छन्। कल्पमा धेरै रामका अवतारहरू भए। यो राम अवतारमा यही लीला गर्नुभयो र अर्को अवतारमा अर्कै लीला गर्नुभयो, त्यस्ता पनि हुन सक्छन्। बुझ्यौ नि। त्यो कल्पमा प्रधान देवता हुन्छन्। प्रधान देवता भएका कारणले गर्दाखेरि चाहिँ उनको विशेषता त्यहाँ प्रकट हुन्छ। तर के बुझ्न पर्यो त भन्दा यो सेतो कपडा हो, मैले लगाएको सेतो कपडा हो। सेतोको प्रतीक विष्णु, सात्विक गुणका देवता भन्छ। सात्विक सेतो भनेको सात्विक गुणका देवता विष्णु। रातोको प्रतीक कुर्ची रातो छ, रातोको प्रतीक ब्रह्माजी। यो तपाईको यो कालो छ, यो कालो यो भनेको तामसिक। त्यो विष्णु ब्रह्मा रुद्र, रुद्रको संहार गर्ने जलाउने डढाउने संहार क्षेत्र। अनि त्यसपछि गएर विष्णुको सात्विक क्षेत्र, पालनको क्षेत्र हैन। ब्रह्माको सृष्टि क्षेत्र, यो राजसिक भयो। यी तीनटा गुणले तीनटा देवता छन्, सात्विक राजसिक तामसिक। 3 गुणले 3 देवता छन्। एउटा मेरो शरीरमा कालो वस्त्र नि हुन्थ्यो, रातो वस्त्र नि सेतो वस्त्र नि हुन्थ्यो भने जस्तै यो सेतो वस्त्र छ, यसलाई रातो बनाउन सकिन्छ सकिन्न? सकिन्छ, अभियसली सकिन्छ। अनि यसलाई कालो बनाउन सकिन्छ सकिन्न? अभियसली सकिन्छ। तर यो वस्त्र कालो हुन्थ्यो भने यसलाई सेतो बनाउन सकिन्छ सकिन्न? सकिँदैन। त्यो सत्वगुणलाई राजसिक बनाउन सकिन्छ, तामसिक बनाउन सकिन्छ, सत्वगुणबाट तल झर्न सकिन्छ। त्यो पद कस्तो छ त भन्दा मोक्ष चाहनेवालाले हामीले बुझेको, हामीलाई सिकाइयो अनुसार
त्यो मोक्षको पथ कस्तो छ त भन्दा सात्विक नभइकन सत्यको मार्गमा अवलम्बन नगरिकन सत्वगुणलाई धारण नगरिकन सात्विक आहार सात्विक विचार सात्विक नभइकन त्यो पद प्राप्त गर्न सकिन्न। तपाईको आराधक तामसिक संहारका देवता तामसिक भएका कारणले गर्दाखेरि रुद्र घोर हुने भएका कारणले गर्दाखेरि तामसिक आराधक तामसिक तपाईका वस्त्रहरू तामसिक तपाईको आहारहरू तामसिक तपाईका सबै कुरा तामसिक पद चाहिँ तपाईले सात्विक खोज्नु भने त मिलेन बुझ्नु नि। अनि त्यही अनुसारका फेरि सबैले सात्विक गुण अवलम्बन गर्दैनन् के कति छ अब एक सबैले सात्विक गुण अवलम्बन गर्दैनन् हैन। अनि फेरि यो सृष्टि चलाउने विषय हो के यो किन भन्दाखेरि सबैलाई एउटा स्वाद मन पर्दैन भन्ने छैन नि। त्यही भएर परिकारहरू धेरै बन्छन् हैन। कसैले नि कसैले एउटा सन्मार्गमा त लगाउनु पर्यो वैदिकमा त लगाउनु पर्यो। ल मानौँ शाकाहारीको लागि मात्रै हो भगवान् मांसाहारीको लागि होइन भने त औँलामा गर्नुपर्ने स्थिति आउँदैन। त्यही भएर मांसाहारीको पनि हो भनेर कहीँ कहीँ मांसाहारका विधिहरू पनि कोही हुन्छ नि पुरै ट्याटु स्याटु नि गर्न पाइयोस् जटाटटाङ गर्न पाइयोस् भगवान् पनि मान्न पाइयोस् भन्ने खालकाहरूका लागि त्यस्तै अनुसारका देवता पुरै लसुन प्याज पनि नखाने शुद्ध भएर हर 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 गरेर गङ्गा गरेर पुरै गरेर चोखो भएर बस्नेहरूको लागि त्यस्तै देवता सबैलाई एउटा एउटा छाताभित्र समेटेर राख्न खोजेको कुरा यहाँ द्वन्द्व भन्ने कुरा छैन बुझ्नु नि। तर जब त्यो एउटा एउटा दर्शनमा पस्नु छ रामानुज आचार्यको दर्शन छ शङ्कराचार्यको दर्शन छ हैन सबैका आफ्नो दर्शन छ दर्शन अनुसारका पद बताइएको छ हैन। झगडा नगरिकन भन्छ नि झगडा नगरिकन हल्ला नगरिकन आफ्नो काम गर न भने जस्तै आफ्नो ठाउँ भेट्टाउनको लागि सारा कसैले कुन ठुलो भन्छ कसैले कुन ठुलो। धन्यवाद स्वामीजी आज साह्रै आनन्द आयो। आजको सत्सङ्गमा म एकदमै कम बोलेँ केही प्रश्नहरू थिए मैले उठाउनै पर्ने केही उठाएँ। यो ओम शान्तिको बारेमा हामी बोलिरहँदा यो अन्यथा कसैले पनि लिनु पर्दैन कि हामीले कुनै संस्थाको विरोधमा बोले एउटा उदाहरण दिनको लागि र कन्फ्युजन क्लियर गर्नको लागि चाहिँ हामीले यो वार्ता गरेका हौँ। प्रश्नभित्र पनि आएको कुरो हो। बिल्कुल बिल्कुल आएको हामी यसरी थियौँ हामीलाई यस्तो यस्तो भन्नुहुन्छ के हो हामी त्यो माहौलमा छौँ भनेर प्रश्न गर्नुभएको प्रश्नलाई पनि लिएर गरेर राइट हुन्छ। त आजको सत्सङ्गबाट साह्रै नै आनन्द विभोर भएको छु। कुरा सकिएको छैन ब्याट्री सकियो क्यामेराको तर कुरा चाहिँ सकिएको छैन। हामी फेरि अर्को अङ्कमा फेरि हजुरसँग अरू कुरो सत्सङ्ग गर्नेछौँ। हजुरको समयको लागि आभारी छु। जय श्रीमन्नारायण। हुन्छ त कार्यक्रममा क्यामेरामा साथ दिने विशाल भाइलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। The Secrets of Life with Subhas Agam.
यस्याष्टाक्षरं पदमध्येति अनुभवब्रुवश्रमहाविरेति विन्दते राजावतीं रायस्पोसङ्गोपत्यं ततोमृतत्वमश्नुते ततोमृतत्वमश्नुते एवं वेद इत्युपनिषदस्मै सर्गं धर्मान् व्याख्यास्यामः धर्मके समयप्रमाणं वेदास्तारो वर्णाः ब्राह्मणक्षेत्रीयवैश्यशूद्रास्तेषां पूर्वो धर्मश्रेयार्थकर्माण्यसाराद्यानि गृह्यन्ते उदयेन पूर्वोच्चाः पुण्यायसु कार्याणि यज्ञोपविधां प्रदक्षिणाम् अथातो धर्मजिज्ञासा नमस्तस्मै वराहाय लीलयोद्धरते महीं पूर्णमद्यतो यस्य मेनो गणगणायते इच्छामोहिमाबाहुं रघुवीरं महाबलं गजयमहदायान्तं रामपुत्रावतारणं अमृष्टसत्वन्तारं महादृढां सुखावां बहुवरिष्ठा वैदेही वरदानं परिशस्वे समदं बालकं देव्यं चतुर्भुजं सङ्गतायुधायुधं श्रीवत्सलक्ष्मणरसोभितोस्तुमं पीताम्बरं सान्द्रवयोधशोभगं महारविदुजिग्रीटुण्डलक्पिशाभ्रीसुप्तशास्त्रकुन्दलम् उद्दामुगाञ्जिङ्गदङ्गणादिभिर्विरोधमानावदेवैक्षिता तासामाविर्वोत्सोरी स्मयमानुकानुजा पीताम्बरधरस्त्रग्विशाख्यान्मन्मन्मुदा येसनारायण श्रीमान् सीतारमणिकेतनगौर्याङ्गमत्रिजं यागतो राम्रिये अहो हे श्रीनिवास श्री श्रीनिवास The Secrets of Life with Subhas Agam.